हेलो फ्रेन्ड्स, जय नेपाल। आज हामी पढ्न गइरहेछौँ फिजिक्सको एउटा नयाँ च्याप्टर अथवा तेस्रो च्याप्टर, जसलाई हामी के भन्छौँ, हिट। सो हिट भनेको के हो है? हिट, वाट यु मिन बाई द हिट? सो हिटको चाहिँ के छ भने एउटा पुरानो डिफिनिसन है। यो चाहिँ हाम्रो के छ, ओल्ड डिफिनिसन अनुसार चाहिँ हामी के पढेका छौँ, हिट बच्चैदेखि। Heat is a form of energy which gives us sensation of warmth, जसले हामीलाई न्यानो बनाउँछ। हिट भनेको इट इज अ टाइप्स अफ सोर्स अफ इनर्जी है। यो एउटा इनर्जीको के छ भने इनर्जीको फर्म छ। इट इज अ फर्म अफ इनर्जी, एउटा इनर्जीको स्वरूप छ जसले चाहिँ हामीलाई के बनाउँछ, न्यानो बनाउँछ। त यो त हाम्रो क्लास 8 अथवा 9 सम्मको लागि डिफिनिसन भयो। 10 मा चाहिँ हामीले हिटको डेफिनेसन लेख्दाखेरि चाहिँ के भन्न सक्नु पर्यो, टोटल काइनेटिक इनर्जी अफ द मोलिक्युल इज सेड एज हिट। टोटल काइनेटिक इनर्जी मतलब काइनेटिक इनर्जी। अब जस्तो कि हैन, एकबाट के लिऊ, पानी लिऊ हैन, पानी का नर्मल टेम्परेचरमा छ हैन। त नर्मल टेम्परेचरमा हामी राख्यो भने यसको मोलिक्युल्सहरू पनि के हुन्छ भने नर्मल टेम्परेचरमा हुन्छ। नर्मल जति अहिले हिट छ हैन एटमोस्फियरमा, त्यतिकै हिटेड के हुन्छ भने यो पानी हुन्छ। तर यदि हामी यसैलाई हैन, यदि यसैलाई हामी के गरौँ, बन्सेन बर्नरले अथवा जुनसुकै हिटको सोर्सले यसलाई हिट गरौँ है, त पानी बोइल गर्दाखेरि हामी के अब्जर्भ गर्छौँ, पानीको मोसनलाई हामी कसरी अब्जर्भ गर्न सक्छौँ, त पानीको बेसमा के बन्छ, बबल बन्छ। पानीको बेसमा चाहिँ के बन्छ, बबल बन्छ। र यो बबल चाहिँ कुन डाइरेक्सनमा मुभ गर्छ, यदि हेरेको छैनौँ भने कुनै समयमा हैन फुर्सद मिलाएर किचनमा जानु हैन, पानी बोइल गर्ने भाँडो अथवा कुनै पनि डेक्ची सेक्ची जे छ त्यो चाहिँ कचौरा लिनु, त्यसमा आधी फुलफिल चाहिँ पानीले गर्नु अनि त्यसपछि त्यसलाई ग्यासमाथि बसाल्नु अनि हिट गर्नु है। त यहाँ के हुन्छ भने बबल बन्छ है। अनि बबल चाहिँ के हुन्छ भने अपवार्ड डाइरेक्सनमा चाहिँ मुभ गर्न के हुन्छ, सुरु गर्छ है। अनि त्यसपछि बिस्तारै के हुन्छ भने माथिको मोलिक्युल्स चाहिँ के हुन्छ, माथिको मोलिक्युल्स के हुन्छ, तल आउँछ र तलको मोलिक्युल्स चाहिँ के हुन्छ, माथि गएर बस्छ। मतलब जुन वाटर हिटेड भइसक्यो, जुन मोलिक्युल हिटेड भइसक्यो, त्यसको भोल्युम चाहिँ के हुन्छ, इन्क्रिज गरेर आउँछ। बिकज एभ्रिथिङ एक्सप्यान्ड्स अन हिटिङ है। एभ्री म्याटर एक्सप्यान्ड्स अन हिटिङ। त अनि भोल्युम बढ्ने बित्तिकै के भयो, डेन्सिटी, उसको भोल्युम बढ्ने बित्तिकै के हुन्छ, डेन्सिटी चाहिँ के हुन्छ, घट्छ है। त्यही भएर चाहिँ के हुन्छ भने बबल्सहरू चाहिँ मोसनमा आउँछ है। बबल्सहरू माथि जान्छ, माथिको वाटर तल आउँछ। अनि यसरी चाहिँ के हुन्छ भने वाटर चाहिँ के हुन्छ भने वाटर पहिला मोसनमा आउँछ है। वाटर चाहिँ के हुन्छ, मोसनमा आउँछ। काइनेटिक इनर्जी मतलब इनर्जी अफ मोसन हैन। काइनेटिक इनर्जी भनेको के हो, कुनै पनि चिज यदि मोसनमा छ भने त्यसमा काइनेटिक इनर्जी चाहिँ हुन्छ है। त काइनेटिक इनर्जी भन्नुको तात्पर्य के छ, टोटल काइनेटिक इनर्जी। त म यहाँ के बुझाउन गइरहेको छु भने वास्तवमा काइनेटिक इनर्जी भएपछि यो वाटर चाहिँ हिटेड हुन्छ कि हुँदैन है। त यसको चाहिँ के हुन्छ भने यस्तो काइनेटिक इनर्जी के हुन्छ, यसमा जेनेरेट हुन्छ है। हिटको कारण मोलिक्युल्सहरू चाहिँ के हुन्छ भने एक भाइब्रेसनमा आउँछ, एकअर्कासँग के हुन्छ भने भाइब्रेसनमा आउँछ, मोसनमा आउँछ। अनि त्यसपछि के हुन्छ भने वाटरको टेम्परेचर चाहिँ यसमा यदि हामी एउटा थर्मोमिटर लगाइदियो भने यसको टेम्परेचर चाहिँ के हुन्छ, मानौ अहिले 22 डिग्री सेल्सियस छ भने पछि गएर के हुन्छ, बिस्तारै गएर 80 डिग्री सेल्सियससम्म चाहिँ जान्छ। ओके, सो द टोटल काइनेटिक इनर्जी अफ द मोलिक्युलहरूको टोटल काइनेटिक इनर्जीलाई नै हामी के भन्छौँ, हिट। एउटा अर्को सिम्पल इक्जाम्पल के छ, एउटा सिम्पल इक्जाम्पल यस्तो लिउँ। अब दुईटै स्किनलाई हामी के गरौँ, एकअर्कासँग के गरौँ, रब गरौँ। जति हाई स्पिडमा गऱ्यो त्यति हाई काइनेटिक इनर्जी हुन्छ र त्यति जति धेरै हाई काइनेटिक इनर्जी भयो त्यति धेरै चाहिँ हाम्रो हात चाहिँ के हुन्छ, तात्तिन्छ। यस, बिस्तारै गऱ्यो भने त्यो हिट हुन सक्दैन हैन। अनि अलि मिडियम स्पिडमा गऱ्यो भने तात्तिन्छ, अझै स्पिड गऱ्यो भने धेरै नै तात्तिन्छ है। सो द
टोटल काइनेटिक इनर्जी अफ द मोलिक्युल इज कल्ड एज हिट इनर्जी। हिट भनेकै के हो, मोलिक्युल्सहरूको चाहिँ के हुन्छ, काइनेटिक इनर्जी हुन्छ। काइनेटिक इनर्जी भनेको के हो, मोलिक्युल्सहरू मोसनमा हुन्छ। काइनेटिक मोलिक्युल्सहरू यदि मोसनमा भयो भने मोसन हुने बित्तिकै मतलब के भयो, भाइब्रेसनमा हुन्छ। मोलिक्युल्सहरू के हुन्छ, एकअर्कासँग भाइब्रेसनमा हुन्छ है, त्यही भएर चाहिँ के हुन्छ, तात्तिन्छ। यो पानीको केसमा मात्रै होइन, यदि हामी कुनै फलाम पनि तताइरहेछौँ भने जति पोर्सन फलामको चाहिँ जति पोर्सन हिट सोर्स अफ हिटसँग के हुन्छ भने रेडिएसन भइरहेको हुन्छ होइन, इन्फ्लुएन्स भइरहेको हुन्छ। जति सर्फेस एरियामा जति भोल्युममा हामी हिट दिइरहेको हुन्छ त्यहाँको मोलिक्युल चाहिँ के हुन्छ भने एकदम भाइब्रेसन हुन्छ। अब हातले छुँदाखेरि भाइब्रेसन फिल हुँदैन, तर त्यसको भित्र चाहिँ मोलिक्युल्सहरू के हुन्छ भने एकदम एक्साइटेड मोसनमा हुन्छन् है, र त्यसपछि मोलिक्युल्सहरू के हुन्छन् भने हिटेड हुन्छन् है। सो व्हाट डु मीन बाय द हिट, द टोटल काइनेटिक इनर्जी अफ द मोलिक्युल इज कल्ड एज हिट। अर्को छ हिट इज अ फर्म अफ इनर्जी। त कुनै पनि इनर्जीको लागि एसआई युनिट के हुन्छ, जूल। त हिट इज अल्सो मेजर्ड इन जूल। वाइ, बिकज हिट इज अ फर्म अफ इनर्जी एन्ड इनर्जी इज मेजर्ड इन जूल इन एसआई युनिट है। सिजिएस युनिटमा केमा मेजर गरिन्छ, क्यालोरी है। कुनै पनि इनर्जी होस्, चाहे त्यो न्युक्लियर इनर्जी होस्, चाहे त्यो काइनेटिक इनर्जी होस्, सिजिएस युनिटमा चाहिँ केमा नापिन्छ, क्यालोरीमा है। एन्ड वाट इज द रिलेसनसिप बिट्विन जूल एन्ड क्यालोरी, 4.2 जूल इक्वल टु के हुन्छ, 1 क्यालोरी है। र एउटा कुरा के छ भने हामीलाई यति कुरा त यो बेसिक चिज हो कि होइन। एउटा एमसिक्यूमा चाहिँ सोध्ने खाले क्वेसन चाहिँ के छ भने कुन इन्स्ट्रुमेन्टले हिट मेजर गर्छ त हामी कहिलेकाहीँ के भन्न सक्छौँ, थर्मोमिटर होइन। थर्मोमिटरले मेजर गर्दैनौँ, थर्मोमिटरले हामी हिट मेजर गर्न सक्दैनौँ। थर्मोमिटरले टेम्परेचर मेजर गर्ने हो, जस्तो कि कति डिग्री सेल्सियस, यस टेम्परेचरको बारेमा पनि हामी पढ्छौँ। त टेम्परेचर, थर्मोमिटरले टेम्परेचर मेजर गर्ने हो। डिग्री अफ हटनेस अर कोल्डनेस, कति हट छ कति कोल्ड छ, 0 डिग्री सेल्सियस छ अहिले कि 20 डिग्री सेल्सियस छ कि 25 छ, कति डिग्री सेल्सियस छ। पानीको टेम्परेचर मेजर गर्न सक्छ थर्मोमिटरले। पानीमा भएको हिट इनर्जी चाहिँ थर्मोमिटरले मेजर गर्न सक्दैन। कसले मेजर गर्न सक्छ, हिट। सो हिट इज मेजर्ड बाई एन इन्स्ट्रुमेन्ट कल्ड एज क्यालोरीमिटर। एउटा इन्स्ट्रुमेन्ट छ जसको नाम के छ, क्यालोरीमिटर। यस, क्यालोरीमिटरको हेल्पले हामी के गर्न सक्छौँ, हिट मेजर गर्न सक्छौँ है त। अब हामी हिट इक्वेसनतिर लागौँ है। सबभन्दा इम्पोर्टेन्ट अब हामी एउटा डेरिभेसन गर्न गइरहेको छौँ, एकदम सिम्पल छ। भिभिआई एसई एक्जामिनेसनको लागि धेरै धेरै इम्पोर्टेन्ट एउटा टपिक छ जसलाई हामी के भन्छौँ, हिट इक्वेसन है। कुनै पनि बडीको भित्र कति हिट छ त्यो चाहिँ हामी मेजर गर्नलाई हिट इक्वेसन चाहिँ पढ्न गइरहेछौँ है त। ल अब चाहिँ हामी हिट इक्वेसनतिर चाहिँ लागौँ। हिट इक्वेसन भनेको के हो त, सबभन्दा पहिला हिट इक्वेसन को फिजिकल इन्टरप्रिटेसन चाहिँ के त हैन। त कुनै पनि बडीमा कुनै पनि अब्जेक्टमा कतिको हिट छ त्यो मेजर गर्नको लागि हामी चाहिँ के गर्छौँ भने हिट इक्वेसन चाहिँ युज गर्छौँ। र हिट इक्वेसन भनेको के हो भने हिट, कति हिट इनर्जी छ हामी इनर्जीलाई मेजर गर्न सक्छौँ। व्हाट डु मिन बाई फिजिक्स, नेचुरल फेनोमेनामा भएको जति पनि भेरिएबलहरू छन् त्यसलाई न्युमेरिकल डाटा आउनु पर्यो है। न्युमेरिकल के हुनु पर्यो, न्युमेरिकल डाटा आउनु पर्यो। त हिट पनि अब कति हिट, जस्तो कि गर्मीमा हामी यसरी त भन्दैनौँ कि आज कम हिजो धेरै गर्मी थियो हैन, अहिले कम गर्मी छ, यसरी भन्न चाहिँ मिलेन। दिस इज नट फिजिक्स, यो फिजिक्सै भयो। फिजिक्स मतलब के भयो, हिजो 22 डिग्री सेल्सियस थियो, आज 20 डिग्री सेल्सियस छ। हामीले डाटामा कुराकानी गर्नु पर्यो है, न्युमेरिकल भ्यालुमा। त्यस्तै हिटलाई पनि हामी मेजर गर्न सक्छौँ क्यालोरीमिटरले, र यसलाई न्युमेरिकल भ्यालु चाहिँ हामी दिन सक्छौँ हैन। हामी मेजर गर्न सक्छौँ, न्युमेरिकल भ्यालु दिन सक्छौँ। त्यही भएर यस्तो कुन फर्मुला छ जसले हिट क्याल्कुलेट गर्न सक्छौँ, त्यही नै के हो भने हिट इक्वेसन। अथवा
हिट इनर्जी कुन कुन फ्याक्टरमाथि डिपेन्डेन्ट छ है, त्यो कुरा अब हामी एक्सप्लेनेसन मतलब एकदम डिटेलमा पढ्छौँ। सो पहिलो कुरा के छ, सबभन्दा पहिला हिट। हिट इज डाइरेक्टली प्रोपोर्सनल अपन मास। हिटलाई केले डिनोट गरिन्छ, क्यूले, अनि डाइरेक्टली प्रोपोर्सनल मास भनेको स्मल एम है त। हिट भनेको केले रिप्रेजेन्ट गरिन्छ, हिट चाहिँ केले रिप्रेजेन्ट गरिन्छ फिजिक्समा, क्यूले, मास चाहिँ स्मल एमले, र यो चाहिँ हाम्रो इक्वेसन 1 भइदियो। यो त घोकाइवाला विद्या भइदियो हो कि होइन, यो चाहिँ घोकाइवाला विद्या भइदियो। यसलाई बुझ्ने कसरी, अब जस्तो कि सेम बाटा छ होइन, सेम बाटा छ, यसमा थोरै पानी राखौँ, यसमा के राखौँ, थोरै पानी राखौँ, यसमा एकदम धेरै पानी राखौँ है। अब दुईटैलाई बोइल गराउनु छ मलाई है, दुईटै पानीलाई मलाई के गर्नु छ, उमाल्नु छ। कुन छिटो उम्लिन्छ, ल यसको चाहिँ ए दिउँ, यो चाहिँ बी दिउँ, कुन छिटो उम्लिन्छ, ए छिटो उम्लेला हो कि होइन, किनभने यसमा कम मास छ हो कि होइन, यसमा थोरै हिट दियो भने यो चाहिँ एकदम बोइल हुन सुरु गर्छ। तर बी छ, त बीलाई त धेरै हिट चाहिन्छ हो कि होइन, एक कुकर पानी उमाल्नु पर्यो भने यसले धेरै हिट खान्छ। यसको लागि यो कुकरलाई, यो भाँडोलाई ग्यास चुल्हामाथि फुल हिट गरेर केही बढी समयसम्म चाहिँ राख्नु पर्यो यसको तुलनामा हो कि होइन। त्यसैले जति धेरै मास त्यति धेरै हामीलाई हिट सप्लाई गर्नुपर्छ त्यसलाई है, जति धेरै मास त्यति धेरै हामीलाई के गर्नुपर्छ, हिट सप्लाई गर्नु पर्यो है, जति धेरै मास त्यति धेरै हामीले के गर्नु पर्यो, हिट सप्लाई गर्नु पर्यो। यसको उल्टो फेनोमेना पनि बुझौँ। यो अलरेडी तात्तिसकेको छ, बोइल भइसकेको छ, यो पनि बोइल भइसकेको छ है। त कुन पानी छिटो सेलाउँछ, यो छिटो सेलाउँछ, किनभने यसमा कम हिट छ। थोरै मास भयो भने थोरै हिट हुन्छ नि हो कि होइन, यसमा धेरै पानी छ, तर यो पानी बोइल भएको पानी छ, बोइल भइसकेको छ। अब यसलाई चिसो हुनमा टाइम लाग्छ, को छिटै चिसिन्छ, यो छिटो चिसिन्छ ए। त या त हामी दुईटै कन्डिसन बुझौँ है, कुनै कुनै किताबमा एउटा मात्र त्यहाँ हुन्छ, हामी दुईटै बुझौँ कि कुनै पनि चिजलाई हामी हिट सप्लाई गरिरहेको छौँ, त हिट सप्लाई कसले थोरै लिन्छ, को छिटो तातिन्छ, जसको मास कम हुन्छ, को ढिलो तातिन्छ, जसको मास धेरै हुन्छ, ऊ चाहिँ एकदम ढिलो तातिन्छ, उसलाई धेरै हिट चाहियो। तिम्रो ग्यास सिलिन्डरको धेरै ग्यास उसले जलाउँछ है, खपत गर्छ बोइल हुनमा। अर्को कुरा, लेट अस सपोज कि त्यो अलरेडी बोइल भइसकेको छ पानी, अब त्यसलाई कुल डाउन हुन देऊ, चिसो हुन देऊ, को छिटो चिसिन्छ, ए, किनभने थोरै मास छ, त्यसमा थोरै हिट हुन्छ है। थोरै मास, अब एक गिलास पानीको एकदम यति मात्रै पानी राख गिलासमा, र एक गिलास पुरै स्टिलको भरि गिलास राख, कुन छिटो चिसिन्छ, कम पानी भएको, एकदम एक घुट पानी भएको हो कि होइन। किनभने त्यसमा थोरै मास छ, थोरै मास भयो भने धेरै इनर्जी छ हो कि होइन। तिमीसँग एउटा ब्याग मात्र छ भने बढीमा बढी 15-20 वटा बुक अटाउन सक्छ नि। तिमीसँग 100 वटा ब्याग छ भने, कसैसँग एउटै ब्याग छ भने कतिवटा बुक अट्न सक्छ त्यसमा, 10 वटा 20 वटा। कसैसँग 1000 वटा ब्याग छ भने 1000 × 20,000 ब्याग अटाउन सक्छ। त धेरै मास छ भने धेरै हिट हुन्छ, कम मास भयो भने धेरै हिट हुन्छ। त्यही भएर हिट इज डाइरेक्टली प्रोपोर्सनल टु मास। अर्को के छ, एगेनै लेखौँ मैथमेटिकल भाषामा, और heat is directly proportional to difference in temperature. Heat is directly proportional to difference in temperature, or heat भनेको Q भयो, is directly proportional upon to
डिफरेन्स इन टेम्परेचरलाई हामी के लेख्छौँ डिटी, जहाँ हामी डिटी भनेको के हो अहिले लेख्छौँ है। मानौ हामी सेम बाटा लियौँ र सेम एमाउन्ट अफ वाटर पनि सेम छ है, ठिक छ। वाटर पनि के लियौँ सेम, किन फरक गर्ने। अब यहाँ एउटा थर्मोमिटर सेट गरौँ, यहाँ पनि एउटा के गरौँ थर्मोमिटर सेट गरौँ। यहाँ पानीलाई सुरुको डिग्री सेल्सियस कति छ, सुरु मानौ ल 10 डिग्री सेल्सियस छ, यसलाई 20 पुर्यायौँ र यो पनि सुरुमा 10 डिग्री सेल्सियस थियो अनि यसलाई अब 100 पुर्यायौँ। यसमा पानी छ है, यसमा पानी छ र हामी के गरिरहेछौँ हिट सप्लाई गरिरहेछौँ है। त यसको नाम ए दिउँ, यसको नाम बी दिउँ। कसले धेरै हिट खान्छ त, कसलाई धेरै हिट चाहियो। ए पानीलाई 10 डिग्री सेल्सियससम्मदेखि लिएर 20 डिग्री सेल्सियससम्म तताउनलाई धेरै हिट चाहिन्छ कि सेम मास भएको वाटरलाई 10 डिग्री सेल्सियसदेखि 100 डिग्री सेल्सियससम्म चाहिँ पुर्याउन धेरै हिट चाहिन्छ। बीलाई धेरै हिट चाहिन्छ है, बीलाई के चाहिन्छ धेरै हिट चाहिन्छ। त डिफरेन्स इन टेम्परेचर भनेको के हो फरक, टेम्परेचरको फरक। त ठुलो भ्यालुलाई जहिले पनि हामी के लेख्छौँ T2, सुरुको टेम्परेचरलाई हामी के लेख्छौँ T1 र पछिको टेम्परेचरलाई अथवा ग्रेटर भ्यालुलाई जहिले T2 दिने, अथवा T1 T2 को कुनै नोटेसन हुँदैन। डिफरेन्स इन टेम्परेचर के हुनु पर्यो पोजिटिभ हुनु पर्यो, अलवेज ग्रेटर माइनस स्मलर है। के लेख्नु पर्ने ग्रेटर माइनस स्मलर। एकचोटि अझ भन्छु म है, धेरै इम्पोर्टेन्ट छ है यस एक्जामिनेसनको लागि मात्रै हैन, भोलिको दिनमा एन्ट्रान्स दिन्छौ 11 पढ्छौ, त्यही भएर यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। एकचोटि अझ बुझौँ। मास सेम छ, ल मास सेम छ, मास कति छ ल 1 केजी पानी, यसको पनि के लियौँ मास इक्वल टु कति लियौँ 1 केजी पानी। दुईटैमा 1-1 केजी पानी छ, दुईटैलाई सेम हिट दिइरहेछौ, सेम हिट क्यू हिट दिइरहेछु, क्यू हिट दिइरहेछु। सेम ग्यासको चुलोमा सेम हिट यदि हामी सप्लाई गरिरहेछौँ भने यो पानीको पनि सुरुको टेम्परेचर कति 10 डिग्री सेल्सियस, यसको पनि सुरुको टेम्परेचर 10 डिग्री सेल्सियस। अब मलाई भन अथवा तिमी आफूले आफैलाई सोध, यसलाई मात्र 10 देखि 20 डिग्री सेल्सियससम्म बढाउनु छ, मतलब कति डिग्री सेल्सियस बढाउनु छ प्लस 10 डिग्री सेल्सियस मात्र यसको टेम्परेचर बढाउनु छ है। र यसको चाहिँ कति छ 10 देखि 100 जानु भनेको के हो 90 को फरक छ, 90 डिग्री सेल्सियस बढाउनु छ, हो कि हैन। त कसलाई धेरै हिट चाहियो 90 डिग्री सेल्सियस बढाउनलाई धेरै हिट चाहियो, मतलब हिट इज डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर। के हुन्छ T2 माइनस T1, हो कि हैन। जहाँ चाहिँ के छ T2 ठुलो हुन्छ T1 को कम्पेरिजनमा, ग्रेटर माइनस स्मलर हुनु पर्यो डिटी, डिटी भनेकै यो हो है, ठुलो भ्यालु हैन, ग्रेटर भ्यालु माइनस स्मलर भ्यालु भन्नुको त डाइरेक्टली प्रोपोर्सनल मिन्स व्हाट, जति धेरै टेम्परेचरको फरक हुन्छ त्यतिकै धेरै हिट बढाउनु पर्यो। डाइरेक्टली प्रोपोर्सनल मिन्स व्हाट, एउटा भ्यालु बढ्यो भने अर्कोको भ्यालु पनि के हुन्छ बढ्छ, एउटाको भ्यालु बढ्यो भने अर्कोको पनि भ्यालु के हुन्छ बढ्छ, र एउटाको भ्यालु घट्यो भने अर्कोको भ्यालु पनि के हुन्छ घट्छ। डाइरेक्टली प्रोपोर्सनल है। जति धेरै टेम्परेचर बढाउनु छ 1000 2000 3000 डिग्री सेल्सियस त्यति धेरै हिट दिनु पर्यो है। त हिट इज डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर। यो हाम्रो इक्वेसन के भइदियो 2। अब हामी के लेख्न सक्छौँ, सक्यो हिट इक्वेसन चाहिँ सक्यो। अब हामी के लेख्छौँ, combining equation first and second we get, हामी के पाउँछौँ Q is directly proportional to M into dt। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ
or Q is directly proportional to M. dt भनेको T2 minus T1, T2 minus T1, जहाँ चाहिँ के हुनु पर्यो, T2 is greater than T1. ठुलो माइनस सानो है, ठुलो माइनस सानो, T2 ठुलो हुनु पर्यो. अब यो त इक्वेसन त भएन नि, इक्वेसन भयो भएन, यो त डाइरेक्टली प्रोपोर्सनल पो भयो त. यो के भयो, डाइरेक्टली प्रोपोर्सनल. इक्वेसन कसरी ल्याउने त, एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गर्नुपर्छ हामीले. फिजिक्समा सबै भेरिएबलहरू प्रोपोर्सनल हुन्छन्, डाइरेक्टली प्रोपोर्सनल या इन्भर्सली प्रोपोर्सनल हैन है. त यहाँ अब इक्वल टु दिनु पर्यो. यो त इक्वेसन हैन नि, हामी के पढिरहेको छौँ, हिट इक्वेसन. त अब हिट इक्वेसन पढ्दाखेरि हामी के गर्छौँ, Q इक्वल टु इक्वल, इक्वेसन मिन्स इक्वल, इक्वल हुनै पर्यो. M दिन्छौँ अनि त्यसपछि के दिन्छौँ, T2 माइनस T1 र एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गर्छौँ S है, एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गर्छौँ S. अनि हामी के लेख्छौँ, वेयर S is a specific heat capacity constant of material लेख दूँ, of के लिख दूँ, मेटेरियल को स्पेसिफिक हिट क्यापेसिटी S. अब हामी एक प्रकारले भन्ने बेलामा हामी के भन्छौँ, Q इक्वल टु M S T2 माइनस T1 है. यो हाम्रो के भइदियो, हिट इक्वेसन है. यसलाई हामी अर्को भाषामा के भन्छौँ, Q इक्वल टु MS DT, सर्टकट है, जहाँ चाहिँ MS अनि DT भनेको के हो, T2 माइनस T1. र यो लेख्दाखेरि यो चाहिँ नबिर्छ है, T2 सिन्स T2 इज ग्रेटर देन T1, ठुलो भ्यालु माइनस सानो भ्यालु है. त यो हाम्रो के भइदियो, हिट इक्वेसन. Q इक्वल टु MS DT. S भनेको स्पेसिफिक हिट क्यापेसिटी कन्स्टेन्ट, जुन चाहिँ हरेक बडीको फरक फरक स्पेसिफिक हिट क्यापेसिटी हुन्छ है. हरेक बडीको फरक फरक स्पेसिफिक हिट क्यापेसिटी चाहिँ हुन्छ. अब स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो त्यो चाहिँ हामी अब चाहिँ पढ्छौँ. तर पहिला हामी एउटा न्युमेरिकल गरौँ है, एउटा न्युमेरिकल, सिम्पल न्युमेरिकल चाहिँ गरौँ है.